केही दिन अघिदेखि परेको अविरल वर्षाका कारण बाढी पहिरो र डुबानमा परेर 226 जनाको मृत्यु भएको छ भने 25 जना अझै बेपत्ता छन्। मङ्गलबार साँझसम्मको तथ्याङ्क अनुसार 13,061 जनाभन्दा बढीको उद्धार गरिएको छ। 159 जना घाइते भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार 22 जिल्लामा मानवीय क्षति भएको छ। विपदबाट सबैभन्दा बढी मानवीय क्षति काभ्रे, ललितपुर र धादिङमा भएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। काभ्रेमा 65 जना, ललितपुरमा 40 जना र धादिङमा 39 जनाले बाढी, पहिरो, डुबान र कटानजन्य प्रकोपमा परि ज्यान गुमाएका हुन्। यसै गरी काठमाडौँमा 17 जना, सिन्धुपाल्चोकमा 10 जना, मकवानपुरमा 7 जना, पाँच थरमा 6 जनाले ज्यान गुमाएका छन्। भक्तपुर र सोलुखुम्बुमा 5-5 जना, सिन्धुलीमा 3 जना, झापा, धनकुटा, महोत्तरी, रौतहट र रूपन्देहीमा 2-2 जना, उदयपुर, ओखलढुङ्गा, सप्तरी र रामेछापमा 1-1 जनाको ज्यान गएको विपक्ष मन्दी प्रहरीको पछिल्लो तथ्याङ्कमा उल्लेख छ। पछिल्लो भारी वर्षापछि निम्तिएको विपदबाट गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका जिल्लाहरूमा भने मानवीय क्षति भएन। सरकारले असोज 11 र 12 गतेको भारी वर्षासँगै आएको बाढी र पहिरोबाट 20 अर्ब रुपियाँभन्दा बढी क्षति भएको प्रारम्भिक अनुमान गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मङ्गलबार आयोजना गरेको पत्रकार सम्मेलनमा मुख्य सचिव एकनारायण अर्यालले प्रारम्भिक क्षतिबारे जानकारी दिएका हुन्। खानेपानीको संरचनामा 3 अर्ब 55 करोड र सडक पूर्वाधारतर्फ 2 अर्ब 52 करोड क्षति भएको प्रारम्भिक अनुमान छ। त्यस्तै ऊर्जातर्फ 4 अर्ब क्षति भएको छ। 16 जलविद्युत आयोजनाहरूमा क्षति पुगेको छ, जसमा कुल 667 मेगावाट जडित क्षमता रहेको छ। कुल 1,139 मेगावाट क्षमताका 18 निर्माणाधीन जलविद्युत परियोजनामा पनि क्षति पुगेको मुख्य सचिव अरियालले जानकारी दिए। 5 प्रमुख प्रसारण टावरमा क्षति पुगेको पनि उनले जनाए। यसै गरी सिँचाइतर्फ 2 अर्ब र कृषि तथा पशुपक्षीतर्फ 6 अर्बको क्षति भएको छ। मुलुकको कृषि क्षेत्रमा करिब 6 अर्बभन्दा बढीको क्षति पुगेको प्रारम्भिक तथ्याङ्क सार्वजनिक भएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले सङ्कलन गरेको विवरण अनुसार बाली, पशुपक्षी, धन, माछा लगायतमा 6 अर्ब बढीको क्षति देखिएको हो। अहिले हामीले प्रारम्भिक तथ्याङ्क सङ्कलन गरेका छौँ, यो अन्तिम तथ्याङ्क होइन। अहिले धेरै ठाउँबाट विवरण सङ्कलन हुँदैछ। कृषि मन्त्रालयका सूचना अधिकारी महानन्द जोशीले भने पूर्ण विवरण आउन समय लाग्छ। प्रारम्भिक विवरण अनुसार सबैभन्दा धेरै धान खेती नष्ट भएको छ। बाढीले 58,476 हेक्टर धानबाली नष्ट भएको छ। बाढी पहिरोले 70, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, नवलपुर, बागलुङ, खोटाङ, झापा, कैलाली, लमजुङ, पर्वत, कास्की, स्याङ्जा, सिन्धुली, मकवानपुर र काभ्रेमा गरी 3 अर्ब 50 करोड रुपियाँ बराबरको क्षति गरेको हो। खोज तथा उद्धार कार्य 2 दिनभित्र सक्न र राहतलाई एकदर प्रणाली मार्फत वितरण गर्ने सरकारको योजना छ। घरबार विहीन भएकाहरूलाई सरकारले तोकेको स्थानमा अस्थायी आवास बनाउन दिइने मुख्य सचिव अरियालले जानकारी दिए। यसैबीच कर्णाली प्रदेश सरकारले बाढी, पहिरो र डुबान प्रभावित नागरिकको सहायताका लागि प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा 50 लाख रुपियाँ सहयोग उपलब्ध गराउने निर्णय गरेको छ। प्रदेश मन्त्री परिषदको मङ्गलबारको बैठकले काठमाडौँ उपत्यका लगायत देशका विभिन्न स्थानमा बाढी पहिरोबाट भएको धनजनको क्षतिप्रति दुःख व्यक्त गर्दै आर्थिक सहायता प्रदान गर्ने निर्णय गरेको हो। शुक्रबार र शनिबारको वर्षातले मध्य र पूर्वी नेपाल बढी प्रभावित बनेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बाढी, पहिरो र डुबानका कारण जनताले भोगिरहेको पीडालाई ताजा राष्ट्रिय पीडा मानेर सहयोग गर्न आग्रह गरेका छन्। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री ओलीले यो बेलामा जनताका पीडालाई साझा मानेर खोज, उद्धार, राहत र सहयोगमा साथ दिन आग्रह गरेका हुन्। यो सरकारको मात्र होइन, सिङ्गो समाजको दुःखको विषय हो। हामी सबै विपदका घटनाबाट दुखी छौँ, उनले भने। कतिपय संरचनाको त्रुटिका कारण पनि क्षति भएका छन्। आगामी दिनमा संरचना निर्माण गर्दा विपदको सामना गर्न सक्ने र दीर्घकालीन रूपमा सबल संरचना बनाइनेछ। प्रधानमन्त्री ओलीले सरकारको पूर्व तयारी भन्दा ठूलो मात्रामा विपद आएकाले उद्धार र खोजीमा कमजोरी भएको हुन सक्ने बताए। उनले आगामी दिनमा त्यस्ता कुरालाई सच्याउने प्रतिबद्धता पनि जनाएका छन्। ओलीले यो बेलामा जनताले भोगिरहेको पीडालाई साझा राष्ट्रिय पीडा मानेर खोज, उद्धार, राहत र सहयोगमा साथ दिन पनि आह्वान गरे।